नमस्कार, म सन्तोष सुब्रती। यहाँहरु समक्ष मैले ट्याक्स सब्जेक्टको इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टरको ट्यु सोलुसन पार्ट 3 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2067 Mr. Vishnu Bhandari submitted the following incomes and expenditure for the previous year भनेको छ। डिभिडेन्ड इन्कम दिएको छ, डिभिडेन्ड इन्कम फाइनल हुन्छ, यो चढाउनु पर्दैन। त्यसपछि रोयल्टी फ्रम पब्लिकेसन अफ बुक्स भनेको छ। रोयल्टी फ्रम पब्लिकेसन अफ बुक्स भनेको हाम्रो प्रोफेसनमा चढ्ने बुदा हो। हामीलाई प्रोफेसन सोधेको छ भने प्रोफेसनमा चढाउने हो। अहिले हामीलाई नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र सोधेको छ, त्यसैले रोयल्टी फ्रम पब्लिकेसन प्रोफेसनमा चढ्ने हो। यसलाई अहिले हामीले छोड्नु पर्ने हुन्छ। यदि ट्याक्सबाट सोधेको भए प्रोफेसनमा लगेर हामीले राख्थ्यौं। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ यो इन्भेस्टमेन्टमा जान्छ। रेमुनेसन फ्रम पार्ट टाइम लेक्चर, रेमुनेसन फ्रम पार्ट टाइम लेक्चर फाइनल हो, यो चढाउनु पर्दैन। रेन्ट फ्रम लेटिङ आउट मेसिनरी यसलाई हामीले ग्रस बनाएर चढाउनु पर्छ। यसलाई हामी डिभाइड 90 into 100 गर्छौं। रेन्ट फ्रम लेटिङ आउट मेसिनरी रेन्ट भन्ने बित्तिकै डिभाइड 90 into 100 गर्नुपर्ने हुन्छ यदि एडभान्स टीडीएस छ भने। त्यसैगरी एक्सपेन्डिचरमा डिप्रिसिएसन एन्ड रिपेयर अन रेन्टेड मेसिनरी 10,000 and ₹600 रेस्पेक्टिभली भनेको छ। डिप्रिसिएसन हामीलाई 10,000 दिएको छ र रिपेयर हामीलाई 600 दिएको छ। यहाँनिर डिप्रिसिएसन एक्ट अनुसारको होइन, क्वेशनले हामीलाई डाइरेक्ट दिएको छ। यो हामीले दुईटै एलोवेल गर्ने बुझ्नु पर्यो। यदि एक्ट अनुसार भएको भए रिपेयरको कम्पेयर गर्नुपर्ने हुन्थ्यो, तर डिप्रिसिएसन एक्ट अनुसारको कुरा गरेको छैन। त्यसैले डिप्रिसिएसन जति छ 10,000 र रिपेयर जति छ 600, यो दुईटै एलोवेल हो। यो दुईटैलाई डाइरेक्ट घटाउने हामीले यहाँ कम्पेयरको कुरा आएन। कम्पेयर गर्नुपर्ने हामीले पछाडी यसकै पछाडीपट्टि एउटा एक्जाम्पल राखेको छौं, त्यो हामी अहिले हेरिहाल्छौं। मात्र अहिले चाहिँ डिप्रिसिएसन 10,000 र रिपेयर 600 यही राख्ने। डिभिडेन्ड कलेक्सन चार्ज यो माथि इन्कम चढेको छैन, डिभिडेन्ड इन्कम चढेको छैन, त्यसैले डिभिडेन्ड कलेक्सन चार्ज घटाउन पाइएन। इन्ट्रेस्ट कलेक्सन चार्ज इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ चढेको छ, त्यसैले इन्ट्रेस्ट कलेक्सन चार्ज घटाउन पाइयो। त्यसैले हामीले इन्कम फ्रम इन्भेस्टमेन्टमा रेन्ट फ्रम प्राइभेट मनी लेन्डिङको 67,000, यो इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङको 67,000 र अर्को रेन्ट फ्रम लेटिङ आउट मेसिनरी 30,600, यो डिभाइड 90 into 100 गरेर हाम्रो 34,000 भयो। यो जोड्दाखेरि 1,01,000 ग्रस इन्कम आयो। यसमा एलोवेल डिडक्सनमा हामीलाई डिप्रिसिएसन अफ रेन्टेड मेसिनरी छ, डिप्रिसिएसन अफ रेन्टेड मेसिनरी पछि रिपेयर अफ रेन्टेड मेसिनरी पनि छ, 10,000 र 600 यो राख्यौं। अनि इन्ट्रेस्ट कलेक्सन चार्ज हाम्रो इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ चढेको छ, त्यसैले इन्ट्रेस्ट कलेक्सन चार्ज 2,000 घटायौं। गर्दाखेरि हाम्रो नेट एसेट इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको 88,400 भयो। त्यसैगरी अर्को क्वेशन छ हामीसँग मिस्टर राजनको क्वेशन। मिस्टर राजन 2066 मा आएको रहेछ। मिस्टर राजन फर्निश द फलोइङ पार्टिकुलर्स अफ हिज इन्कम्स फर द प्रिभियस इयर्स। नेट एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट, नेट एसेबल इन्कम फ्रम बिजनेस, नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, यो तीनटा दियो। यो जोडेर हाम्रो टोटल एसेबल इन्कम आउँछ। ए डिस्क्लोज द फलोइङ एडिशनल इन्फर्मेसन डोनेसन गिवन टु रजिस्टर्ड पोलिटिकल पार्टी भनेको छ। रजिस्टर्ड पोलिटिकल पार्टीलाई दिएको डोनेसन हामीले ट्याक्सेबलमा घटाउनु पर्छ, कम्पेयर गरेर घटाउने हो। लाइफ इन्स्योरेन्स प्रिमियम अन हिज ओन लाइफ पोलिसी वाज पेड बाइ हिम अफ ₹6,000 भनेको छ। उसले आफूले लाइफ इन्स्योरेन्स प्रिमियम तिरेको रहेछ 6,000। यो एक्चुअल लाइफ इन्स्योरेन्स प्रिमियम हो। यसलाई हामी ट्याक्सेबलमा लगाएर कम्पेयर गर्छौं। एक्चुअल अर म्याक्सिमम 25,000 व्हिचएभर इज लेस गर्ने हो। फर द पोलिसी अमाउन्ट अफ ₹1,50,000 भनेको छ। पोलिसी अमाउन्टको 150,000 यो हामीलाई काम छैन। यो पोलिसी अमाउन्टको हामीले कहीँ युज गर्दैनौं, छोड्दिने यसलाई। ट्युसन फी अफ हिज सिस्टर वाज पेड बाइ हिम, उसले आफूले ट्युसन फी तिरेको छ, यो उसको पर्सनल एक्सपेन्सेस हो, यसलाई कहीँ रेकर्ड गर्नु पर्दैन। हिज वर्किङ प्लेस लाइज एट जोन बी भनेको छ। जोन बी मा काम गरेको रहेछ भने एकमुष्ट ट्याक्सेबलमा हामीले 40,000 घटाउनु पर्ने हुन्छ। त्यसैले हामीले अब एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट तीनटा जोड्छौं, टोटल एसेबल इन्कम आउँछ। यसमा हामीले डोनेसन घटाउँछौं, लाइफ इन्स्योरेन्स प्रिमियम घटाउँछौं र रिमोट एरिया रिबेट घटाउँछौं। यति तीनटा हेरौं। एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट तीनटा जोड्यौं, टोटल एसेबल इन्कम आयो। अब हामीले डोनेसन टु रजिस्टर्ड पोलिटिकल पार्टी घटाउने हो। डोनेसन टु रजिस्टर्ड पोलिटिकल पार्टी घटाउँदा जति यहाँ अमाउन्ट आएको छ यसको 5% और एक्चुअल भनेको हाम्रो 10,000 क्वेशनमा दिएको थियो। यो 10,000 डोनेसन गिवन टु रजिस्टर्ड पोलिटिकल पार्टी भने 10,000
और एक्चुअल 1 लाख which ever is less गर्ने, यो तीनटा कम्पेयर गर्दा 10,000 कम भयो, 10,000 घटाउने। त्यसै गरी लाइफ इन्स्योरेन्स प्रिमियम हामीलाई क्वेसनमा 6,000 दिएको थियो एक्चुअल, so यहाँ छ 6,000, यो 6,000 और मैक्सिमम 25,000 which ever is less गर्ने, 6,000 कम भयो, 6,000 घटाउने। त्यसै गरी रिमोट एरिया रिबेट छ, हाम्रो रिमोट एरियामा बसेको छ भने त्यो व्यक्तिले आफ्नो ट्याक्स पे गर्दाखेरि केही छुट पाउँछ, ए भयो भने 50,000, बी भयो भने 40,000, यसरी 10,000 को कम हुँदै आछ। अनि हामीले जोन बी मा काम गरेको छ भने जोन बी को 40,000 घटाउन पाउँछौं, त्यसैले 40,000 एकमुष्ट रूपमा घट्यो, गर्दाखेरि 4,69,000 चाहिँ ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज भयो। अब यसलाई ट्याक्स लायबिलिटी पनि सोधेको थियो, त्यसैले सुरुमा इम्प्लोइमेन्ट इन्कम भएको कारणले 1,75,000 इम्प्लोइमेन्ट इन्कम छ, त्यसैले बेसिक एक्जम्पसनमा ट्याक्स लायो 1%, त्यसपछि नेक्स्ट 1 लाख को 10%, हामीसँग 4,69,000 छ, 3,50,000 र 1 लाखले 4,50,000 गयो, बाँकी रह्यो 69,000 मा 450 घटाएपछि 19,000 बाँकी रह्यो, यसको 20% भनेको 3800 भयो। टोटल ट्याक्स लायबिलिटी अर्थात अमाउन्ट अफ ट्याक्स पेबल हुन्छ हामी यो पोजिटिभ आएको छ, त्यसैले 17,300 यति भयो। त्यसै गरी अर्को छ मिस्टर अर्पण भन्ने, मिस्टर अर्पण फर्निश द फलोइङ इन्कम्स एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इयर। डिभिडेन्ड रिसिभ फ्रम रेस्टुरेन्ट कम्पनी भनेको छ, रेस्टुरेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड चढ्दैन फाइनल। रोयल्टी फ्रम नेचुरल रिसोर्सेस, यसलाई हामीले ग्रस बनाएर चढाउनु पर्छ, ग्रस बनाएर हामीले इन्भेस्टमेन्टमा चढाउँछौँ, 1,70,000 डिभाइड 0.85 गर्छौं। त्यसै गरी अर्को डिभिडेन्ड फ्रम पाकिस्तान रुपीस 13,500 आफ्टर टिडिएस अफ रुपीस 1,500 भनेको छ। पाकिस्तान कम्पनीबाट पाएको डिभिडेन्ड भनेको डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी भयो, यो हामीले चढाउँछौँ। चढाउँदाखेरि एकदम हामी यहाँनिर क्लियर हुनुपर्छ, यो जति नेटमा पाएको छ यसमा टिडिएस जोडेर ग्रस बनाएर चढाउने। पहिला 13,500 र 1,500 ले हामीले 15,000 चढाउने, त्यसपछि यो 1,500 लाई हामीले त्यही एलोवेल डिडक्सन त्यही खर्च मानेर घटाइदिने। यो 1,500 अन्त कहीँ जाँदैन, त्यही इन्कम हाम्रो 13,500 र 1,500 ले 15,000 हुन्छ, त्यसमा तल लेस एलोवेल डिडक्सन लेखेकोमा 1,500 लगाएर घटाइदिने सिधै। अर्को इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज भनेको छ, यो इन्कममा इन्भेस्टमेन्टको इन्कममा चढ्यो। इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट फाइनल भयो, इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट फाइनल भयो। रेन्ट फ्रम मेसिनरी लेट आउट टु प्राइभेट पार्टिज भनेको छ, मेसिनरी लेट आउट गरेको चढ्छ, यसलाई इन्कममा चढाउने। रेन्ट फ्रम हाउस लेट आउट यो फाइनल हुन्छ, यसलाई चढाउनु पर्दैन। मिस्टर अर्पण रिसिभ अ रेफ्रिजरेटर एज अ गिफ्ट रिलेटिङ टु इन्भेस्टमेन्ट, द प्रिभेलिङ मार्केट भ्यालु अफ द रेफ्रिजरेटर इज 12,000, गिफ्ट रिसिभ रहेछ 12,000 बराबरको छ, यसलाई चढाउने। ब्याड डेट रिकभर्ड 50% वाज नट अलाउड एज डिडक्सन प्रिभियसली रुपीस 15,000, 15,000 मा 50% दिएन भने बाँकी रहेको 50% चढाउनु पर्यो, इन्भेस्टमेन्टको इन्कममा चढाउने। इन्कम रिसिभ फ्रम जोइन्ट इन्भेस्टमेन्ट टोटल 30,000 इन्कम भएको रहेछ, इन्कम सेयरिङ रेसियो चाहिँ इक्वल रहेछ, इक्वल भएपछि हामीले 30,000 को आधा 15,000 इन्कममा चढाउँछौँ। त्यसै गरी अर्को क्लेम गरेको छ डिभिडेन्ड कलेक्सन चार्ज, यो डिभिडेन्ड कलेक्सन चार्ज डिभिडेन्ड इन्कम चढेको छ हाम्रो, पाकिस्तान कम्पनीबाट पाएको डिभिडेन्ड चढेको छ, त्यसैले यसलाई खर्चमा घटाउने। नेचुरल रिसोर्स कलेक्सन चार्ज इन्कममा चढेको छ, त्यसैले यसको खर्च घटाउन पाइयो। हाउस रेन्ट कलेक्सन चार्ज यसको इन्कम चढेको छैन, त्यसैले घटाउन पाइएन। कलेक्सन कस्ट अफ इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज छ, यसको इन्कम चढेको छ, त्यसैले खर्च घटाउन पाइन्छ। कलेक्सन चार्ज अफ इन्ट्रेस्ट अन सेभिङ एन्ड फिक्स्ड डिपोजिट, यसको इन्कम चढेको छैन, त्यसैले घटाउन पाइएन। लोडिङ एन्ड अनलोडिङ चार्ज अफ रेफ्रिजरेटर, रेफ्रिजरेटरको इन्कम चढेको छ गिफ्ट भनेर, भनेपछि यसको खर्च घटाउन पाइयो। हामी यहाँनिर एउटा कुरा एकदम क्लियर हुनुपर्ने, डिभिडेन्ड फ्रम पाकिस्तानमा नेपालभित्र सञ्चालन गरेका कम्पनीहरू भएको भए रेस्टुरेन्ट कम्पनीको डिभिडेन्ड हुन्थ्यो, फाइनल हुन्थ्यो, तर पाकिस्तान कम्पनीको डिभिडेन्ड आएको छ, अर्थात् पाकिस्तानबाट डिभिडेन्ड आएको छ। हामीले यस्तो डिभिडेन्डको केसमा चाहिँ फरेन ट्याक्स क्रेडिटको केस भन्दा पनि फरक तरिकाले गर्छौं, यसलाई एकदम हामी क्लियर हुने। हामीलाई नेट अमाउन्ट जति दिएको छ यसमा यो टिडिएस जोड्ने, ग्रस बनाएर इन्कममा राख्ने र यो टिडिएसलाई खर्च मानेर त्यही घटाइदिने, यति गर्नुपर्ने हुन्छ। यसमा फरेन ट्याक्स क्रेडिटको कम्पेयर हामीले गर्दैनौं, डिभिडेन्डको केसमा चाहिँ गर्ने गरेको छैन। अब कतैबाट गरिएको भए पनि यो सजिलो भनेको चाहिँ हामीले यो गर्दा हुन्छ, यो सिस्टमेटिक हुन्छ, हामी यही नै गर्छौं। डिभिडेन्ड फ्रम पाकिस्तान
यो जति इन्कम नेटमा दिएको छ यसमा टिडीएस जोड्ने ग्रस आउँछ अनि यो टिडीएस लाई चाहिँ खर्च मानेर त्यही घटाउने त्यति गरेपछि यसको काम सिद्धियो अब यो बाहेक फरेन सोर्सबाट अन्य इन्कमहरु आएको छ भने डिभिडेन्ड बाहेक अन्य इन्कमहरु आएको छ भने त्यसमा चाहिँ हामी फरेन ट्याक्स क्रेडिटको कुरा गर्छौं त्यो हामीले यो भन्दा पछाडीको भिडियोमा राखौँला पछाडीको भिडियोहरुमा अपलोड गर्ने छौं हामीले एकदम क्लियर हुनुपर्ने चाहिँ डिभिडेन्ड बाहेक अन्य इन्कमहरु फरेन सोर्सबाट आछ भने हामी त्यहाँ फरेन ट्याक्स क्रेडिटमा जान्छौं तर डिभिडेन्डको केस छ भने चाहिँ यसलाई ग्रस बनाएर चढाउँछौं इन्कममा र यो टिडीएस लाई खर्च मानेर घटाउँछौं अब नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा हामीले रोयल्टी फ्रम नेचुरल रिसोर्स क्वेशनमा दिएको थियो त्यसलाई डिभाइड 0.85 ले डिभाइड गर्यौं नेट दिएको भएर ग्रस बनायो डिभिडेन्ड फ्रम पाकिस्तान यो नेट दिएको थियो हामीलाई 13500 र टिडीएस थियो 1500 गरेर 15000 राख्यौं यो टिडीएस 1500 ले हामीले तल लगेर घटाछु टिडीएस अन डिभिडेन्ड फ्रम पाकिस्तान भनेर 1500 घटाछु यति हो यसको काम अरु केही गर्नु परेन इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ 1,50,000 भइहाल्यो रेन्ट फ्रम लेटिङ आउट मेसिनरी लेट आउट टु प्राइभेट पार्टी यो चढ्ने भयो गिफ्ट फ्रम इन्भेस्टमेन्ट हामीलाई रेफ्रिजरेटर प्राप्त भएको थियो रेफ्रिजरेटर 12000 बराबरको थियो त्यो राख्यौं भ्याट रिकभर्ड 50% अफ 15000 15000 को 50% 7500 इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 30000 इन्कम भएको थियो त्यसमा चाहिँ इक्वल भएको कारणले हाफ राख्यौं हामीले 15000 यो जोड्दाखेरि 4,59,500 4,59,500 भयो लेस एनुअल डिडक्सन मा डिभिडेन्ड कलेक्सन चार्ज पाकिस्तान कम्पनीबाट पाएको डिभिडेन्ड कलेक्सन चार्ज लागेको रहेछ 200 नेचुरल रिसोर्स कलेक्सन चार्ज 300 कलेक्सन कस्ट अफ प्राइभेट मनी लेन्डिङ 300 लोडिङ एन्ड अनलोडिङ चार्ज अफ रेफ्रिजरेटर 200 र टिडीएस अन पाकिस्तान जुन हामीले यहाँनिर एड गराएको थियौं 1500 यसलाई घटाएको यसरी माथि भएको इन्कमहरुको मात्र एक्सपेन्सेसहरु घटाउन पाइन्छ त्यही अनुसार हामीले त्यही मात्र घटाएको छौं अर्को छ हामीसँग मिस्टर राजेन्द्र फर्निश द फलोइङ इन्कम्स एन्ड एक्सपेन्डिचर्स फर द प्रिभियस इयर भनेको छ इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ ट्रान्ज्याक्सन प्राइभेट मनी लेन्डिङबाट आएको इन्ट्रेस्ट चढ्छ चढाउने रोयल्टी फ्रम नेचुरल रिसोर्सेस यसलाई ग्रस बनाएर चढाउनु पर्छ इन्भेस्टमेन्ट इन्कममा डिभिडेन्ड फ्रम इन्डियन कम्पनी यहाँ पनि त्यही छ 10000 छ र 1000 टिडीएस छ भनेपछि 11000 इन्कममा चढाउने र 1000 टिडीएस लाई खर्चमा घटाउने डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनीबाट आएको डिभिडेन्ड फाइनल हुन्छ छोड्दिने इन्ट्रेस्ट फ्रम फिक्स एन्ड सेभिङ डिपोजिट यो बैंकबाट आएको ब्याज हो यो फाइनल हुन्छ छोड्दिने रेन्ट फ्रम हाउस हामीलाई 50000 रेन्ट फ्रम हाउस दिएको छ रेन्ट फ्रम हाउस व्यक्तिले रेन्ट प्राप्त गरेको छ यो फाइनल हुन्छ यसलाई पनि छोड्दिने ब्याड डेट रिकभर 30% नट अलाउड प्रिभियसली भनेको छ 30% दिएन भने 70% चढ्यो त्यसैले 8000 को 70% ले 5600 चढाउने शेयर अफ इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट रुपीस 30000 जोइन्ट इन्भेस्टमेन्टमा उसको भागमा चाहिँ 30000 परेको छ रे भनेपछि 30000 पुरै चढाउनु पर्यो एकदम क्लियर हुने यहाँ शेयर भनेको छ शेयर भनेको उसको भागमा परेको शेयर अफ जोइन्ट इन्भेस्टमेन्ट इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट उसको भागमा चाहिँ 30000 परेको रहेछ त्यसैले 30000 पुरै चढाउने यहाँनिर अरु के गर्नु पर्छ अरु बेला टोटल जोइन्ट इन्भेस्टमेन्ट इन्कम भनेर दिन्थ्यो र त्यसलाई त्यसको भागमा भाग लगाउनु पर्थ्यो तर यसमा चाहिँ डाइरेक्ट के भन्छ भन्दा जोइन्ट इन्भेस्टमेन्ट को शेयर नै भनेको उसको भागमा नै कति पर्यो त 30000 पर्यो त्यसैले शेयर भनेको बेलामा एकदम याद गर्नुपर्छ उसको भागमा यति परेको भनेको त्यसैले 30000 पुरै इन्कममा चढाउने कम्पेन्सेसन रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट भनेको छ इन्भेस्टमेन्ट सँग रिलेटेड कम्पेन्सेसन छ यसलाई चढाउने ए क्लेम द फलोइङ एक्सपेन्स फर डिडक्सन छ नेचुरल रिसोर्स कलेक्सन चार्ज नेचुरल रिसोर्स कलेक्सन चार्ज हाम्रो इन्कममा चढेको छ त्यसैले यसको खर्च घटाउन पाइयो डिभिडेन्ड कलेक्सन चार्ज 200 दिएको छ यो डिभिडेन्ड कलेक्सन चार्ज 200 हामीले रेसिडेन्ट कम्पनीको डिभिडेन्ड हो भन्ने मानेर छोड्दियौं यसलाई हामीले चढाएनौं यदि हामीले नन रेसिडेन्ट कम्पनीको हो भन्ने मानेको भए हामीले चढाउनु पर्थ्यो तर हामीले चाहिँ यो रेसिडेन्ट कम्पनीको हो भन्ने मानेर चढाएनौं अब यसलाई हामीले के पनि गर्न सक्छौं भने इन्कम शेयर रेशियोको आधारमा भाग लगाउन पनि सक्छौं जस्तै इन्कम भनेको डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनीको 2500 छ अनि डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनीको 11000 छ 11000 र 2500 जोड्ने 11000 र 2500 जोडे पछाडी 13500 आयो 13500 आयो अनि यो 200 डिवाइड 13500 इन्टु
हामीले चढाएको त 11,000 हो, इन्टु 11,000 गरेर जति एमाउन्ट आउँछ त्यसलाई मात्र घटाउन नि सक्छौँ। त्यो केसमा नै हामी जान सक्छौँ होइन। यो सबै इन्डियन कम्पनीको हो भन्ने एजुममा चढाउन नि सक्छौँ। अर्थात् यो डिभिडेन्ड कलेक्सन चार्ज चाहिँ सबै यो डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनीको हो भन्ने मानेर छोड्न पनि सक्छौँ। मैले यहाँ छोडिदिएको छु, चढाएको छैन। यो डोमेस्टिक कम्पनीबाट पाएको डिभिडेन्ड कलेक्सन चार्ज हो भनेर यसलाई मैले छोडिदिएँ। त्यसपछि हाउस रेन्ट कलेक्सन चार्ज भनेको छ हाउस रेन्ट इन्कम चढेको छैन, त्यसैले हाउस रेन्ट कलेक्सन चार्ज घटाउन पाइएन। कलेक्सन चार्ज अफ डिपोजिट भनेको छ डिपोजिट इन्कम चढेको छैन, ब्याङ्कहरूबाट पाएको डिपोजिट चढेको छैन, त्यसैले घटाउन पाइएन। कम्पेन्सेसन कलेक्सन चार्ज भनेको छ कम्पेन्सेसन कलेक्सन चार्ज माथि कम्पेन्सेसन इन्कम चढेको छ, त्यसैले कम्पेन्सेसन कलेक्सन चार्ज घटाउन पाइयो। कलेक्सन कस्ट अफ प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सन भनेको छ माथि इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ चढेको छ, त्यसैले घटाउन पाइयो। भनेपछि इन्कममा हाम्रो इन्ट्रेस्ट एउटा, रोयल्टी दुईटा, डिभिडेन्ड फ्रम इन्डियन कम्पनी तीनटा, त्यसै गरेर ब्याड 4वटा र सेयर अफ इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 5वटा भयो भने यहीसँग रिलेटेड इन्कमहरू एक्सपेन्सेसहरू चाहिँ घटाउन पाइयो। त्यही अनुसार हाम्रो यहाँनिर इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ ट्रान्जेक्सन 1,30,000 भयो, रोयल्टी फ्रम नेचर रिसोर्स 1,36,000 दिएको थियो। 1,36,000 डिभाइड 0.85 गर्यौँ, यो गर्दाखेरि हाम्रो 1,60,000 आयो। डिभिडेन्ड फ्रम इन्डियन कम्पनी 10,000 थियो, आफ्टर टिडिएस 1,000 थियो, त्यसैले 11,000 बनायो। ब्याड रिकभर 70% मात्र चढायो हामीले, 30% नट एलाउड भनेको थियो। सेयर अफ जोइन्ट इन्भेस्टमेन्ट हामीलाई 30,000 दिएको छ, जोइन्ट इन्भेस्टमेन्टमा उसको भागमा परेको एमाउन्ट चाहिँ 30,000 रहेछ, सेयर भन्नाले भाग भयो। त्यसै कम्पेन्सेसन रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट भन्दा 6,000 दिएको छ। यति गरेर हामीले 1 2 3 4 5 6वटा बुदाहरू चाहिँ इन्कममा चढायौँ हामीले। यहाँनिर इन्ट्रेस्ट, रोयल्टी दुईटा, डिभिडेन्ड तीनटा, त्यस्तै गरेर ब्याड रिकभर 4वटा, सेयर 5वटा र कम्पेन्सेसन रिसिभ 6वटा हामीले इन्कममा चढायौँ। खर्चहरूमा सबभन्दा पहिला हामीले याद गर्नुपर्ने यो डिभिडेन्ड फ्रम इन्डियन कम्पनीको टिडिएस 1,000 रुपियाँ, यो मैले यहाँ लास्टमा राखेको छु। टिडिएस अन डिभिडेन्ड फ्रम इन्डियन कम्पनी भनेर यो यहाँ घटाउनुपर्छ टिडिएस। त्यस पछाडि नेचर रिसोर्स कलेक्सन चार्ज दिएको थियो, घटायो। कम्पेन्सेसन कलेक्सन चार्ज दिएको थियो, घटायो। कलेक्सन कस्ट अफ प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज घटायो र टिडिएस घटायो। यति गर्दाखेरि नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 3,39,600 आयो। त्यसै गरेर अर्को छ हामीसँग मिस्टर सिग्देल फर्निश द फलोइङ पार्टिकुलर्स अफ भनेर मिस्टर सिग्देलको कारोबारहरू दिएको रहेछ। यसमा इन्ट्रेस्ट फ्रम लोन भनेको छ। इन्ट्रेस्ट फ्रम लोन भनेपछि यो इन्कममा चढ्यो। इन्ट्रेस्ट फ्रम लोन भनेको हामीले कसैलाई लोन दिएको रहेछौँ र त्यहाँबाट ब्याज प्राप्त भयो भनेको हो। इन्ट्रेस्ट फ्रम लोन भनेको हामीले कसैलाई लोन दिएको रहेछौँ र त्यहाँबाट ब्याज प्राप्त भयो। त्यसैले हामीले लोन दिने भनेको संस्थालाई दिने होइन, प्राइभेट व्यक्तिहरूलाई दिने हो। प्राइभेट व्यक्तिहरूलाई लोन दिएको थियौँ र त्यहाँबाट ब्याज प्राप्त भयो भनेपछि इन्ट्रेस्ट फ्रम लोन भनेकै इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ हो, त्यसैले यसलाई इन्कममा चढाउने। इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट फाइनल हो, चढ्नु परेन। इन्ट्रेस्ट रेन्ट बाई लेटिङ कम्प्युटर डिभाइड 90 × 100 गरेर चढाउने। रेन्ट फ्रम हाउस फाइनल हो, चढाउनु परेन। इन्कम फ्रम राइटिङ आर्टिकल प्रोफेसनको यहाँ एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र सोधेको छ, त्यसैले यो प्रोफेसनमा चढ्ने बुदा हो, यहाँ इन्भेस्टमेन्टमा चढेन। गिफ्ट फ्रम डेप्टर इन्भेस्टमेन्ट इन्कममा चढाउने। ब्याड डेट रिकभर छ 20,000, आउट अफ दिस 20% अफ एमाउन्ट्स वाज एलाउड बाई आइआरडी टु डिडक्ट प्रिभियसली रे। हामीलाई 20,000 रुपियाँ दिएको थियो, यसमा 20% चाहिँ वाज नट एलाउड बाई आइआरडी। आइआरडी भनेको इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभाग भनेको। आन्तरिक राजस्व विभागले चाहिँ 20% चाहिँ डिडक्ट गर्न दिएन भनेपछि 80% मात्र दियो। 80% मात्र चढाउनु पर्यो। त्यही अनुसार 20,000 को 80% ले 16,000 चढाउने। पेन्सन फ्रम प्रिभियस इम्प्लोयर भनेको छ यो इम्प्लोइमेन्टको इन्कम हो। इम्प्लोइमेन्टको इन्कम हो, ट्याक्सेबल सोधेको छ भने इम्प्लोइमेन्ट इन्कममा लगाएर राख्छौँ हामीले र पेन्सन रिबेट भनेर ट्याक्सेबलमा घटाउँछौँ। अहिले हामीलाई एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र सोधेको छ, त्यसैले पेन्सन फ्रम प्रिभियस इम्प्लोयर पनि काम भएन। त्यसै गरेर टोटल इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 2 लाख छ। जोइन्ट इन्भेस्टमेन्टमा 2 लाख इन्कम भएको रहेछ। यसमा 60% सेयर चाहिँ वाग्देलको रहेछ। हामीले माथि हेरिरहेको छौँ, यो सिग्देलको कारोबार हो। सिग्देलको ट्रान्जेक्सन छ, यहाँनिर वाग्देलको दियो भनेपछि वाग्देलको 60% हो भने सिग्देलको कति पर्सेन्ट रहेछ? 40% रहेछ। त्यसैले यो 2 लाखको 40% चढाउने।
र यसको खर्च पनि 40% नै घटाउनु पर्छ है हामीले। इन्कम जति पर्सेन्टमा चढाएको छ खर्च पनि टोटल खर्च पनि त्यसमै घटाउनु पर्छ। अब यो 2 लाख को 40% ले 80,000 म यहाँ देखाइहाल्छु। 2 लाख को 40% ले 80,000 चढायौं र यसको खर्च दिएको थियो। यहाँनिर खर्च हाम्रो टोटल एक्सपेन्सेस अर्निङ यहाँनिर हामीले दिएको छ। टोटल एक्सपेन्सेस इन्कर्ड फर अर्निङ इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 30,000 दिएको छ। यो 30,000 को पनि जसरी इन्कम शेयर रेशियो राखेका थियौं त्यसै गरेर एक्सपेन्सेस त्यही गर्ने हो। 30,000 को 40% नै घटाउने। इन्कम 40% राखेको थिएन, एक्सपेन्सेस पनि 40% घटाउनु पर्यो। त्यसै गरेर अर्को छ हामीसँग उले क्लेम गरेको खर्चहरुमा डिप्रिसिएसन अन रेन्टेड हाउस भनेको छ। यो डिप्रिसिएसन अफ रेन्टेड हाउस इन्कममा चढेको छैन, त्यसैले खर्च घटाउन पाएन। रिपेयर अफ रेन्टेड कम्प्युटर हामीले इन्कममा चढाछौं, त्यसैले खर्च घटाउँछौं, रिपेयर घटाउँछौं। डिप्रिसिएसन अन रेन्टेड कम्प्युटर रुपीस 50,000 कम्प्युटर एज पर एक्ट भनेको छ। ल एक्ट भनेको छ। अब हाम्रो डिप्रिसिएसन अन रेन्टेड कम्प्युटर 50,000 दियो, यो एक्ट अनुसार क्याल्कुलेसन भएको हो भने। यो भन्दा अगाडिको क्वेशनमा हाम्रो डिप्रिसिएसन दिँदाखेरि त्यतिकै दिएको थियो। डिप्रिसिएसन यति भनेको थियो, 10,000 भनेको थियो, रिपेयर 600 भनेको थियो, 10,600 चढायो सिध्यो। यहाँ चाहिँ डिप्रिसिएसन के भने त एक्ट अनुसार क्याल्कुलेसन भएको हो भन्यो। त्यसैले डिप्रिसिएसन हामीले एक्ट अनुसार क्याल्कुलेसन भएको गरी यही 50,000 लगाएर राख्छौं। यसरी डिप्रिसिएसन अफ रेन्टेड कम्प्युटर भनेर 50,000 राख्यौं। अब रिपेयरमा चाहिँ हामीले त्यसो गर्न पाउँदैनौं। रिपेयर अफ रेन्टेड कम्प्युटर भन्दा हामीलाई कति दिएको छ, 15,000 दिएको छ। यो रिपेयरमा चाहिँ हामीले अब फर्मुला अनुसार जानुपर्ने हुन्छ, रुल्स अनुसार जानुपर्ने हुन्छ। हाम्रो रिपेयर अफ रेन्टेड कम्प्युटर 15,000 हो, एक्चुअल अमाउन्ट हो यो। अब हामीले यसलाई रुल्समा लानुपर्छ। 7% अफ डिप्रिसिएसन बेस अर एक्चुअल व्हिच एभर इज लेस गर्नुपर्छ। त्यही अनुसार हामीले यहाँनिर 7 मैले यहाँ लेखेको छु। रिपेयर अफ रेन्टेड कम्प्युटरमा 7% अफ डिप्रिसिएसन बेस, डिप्रिसिएसन बेस 2 लाख आयो, 2 लाख को 7% ले 14,000 वा एक्चुअल 15,000। एक्चुअल हामीलाई क्वेशनले जति दिएको छ त्यसलाई एक्चुअल भन्यो। रिपेयर अफ रेन्टेड कम्प्युटर भन्दा 15,000 दिएको छ और यो जुन चाहिँ हामीलाई एक्चुअल दिएको छ 15,000, यो दुईटा कम्पेयर गर्ने। यो 7% गरेर आएको 14,000 र यो 15,000 कम्पेयर गर्दा 14,000 सानो भयो, यहाँ 14,000 घटाउने। अब कुरा आउँछ यो 2 लाख कहाँबाट आयो भन्ने कुरा। कम्प्युटर भनेको ब्लक बी हो। बी मा डिप्रिसिएसन रेट हुन्छ 25%। यहाँ मैले वेयर भनेर देखाएको छु। क्याल्कुलेसन अफ डिप्रिसिएसन बेस, डिप्रिसिएसन बेस बराबर अमाउन्ट अफ डिप्रिसिएसन डिवाइड डिप्रिसिएसन रेट इन्टु 100। यो अनुसार अमाउन्ट अफ डिप्रिसिएसन 50,000 थियो, डिप्रिसिएसन अफ रेन्टेड कम्प्युटर 50,000 थियो, डिवाइड डिप्रिसिएसन रेट यसको 25% हो, इन्टु 100। यो गर्दाखेरि 2 लाख आयो। 2 लाख चाहिँ हाम्रो डिप्रिसिएसन बेस हो। यही 2 लाख को 7% 14,000 र एक्चुअल दिएको 15,000, यो दुईटा कम्पेयर गर्ने। 14,000 सानो भयो, 14,000 घटाउने। यति घटाइसकेपछि 2,69,444 आयो। हाम्रो यहाँ इन्कममा इन्ट्रेस्ट फ्रम लोन एउटा, रेन्ट बाइ लेटिङ कम्प्युटर डिवाइड 90 गर्नुपर्छ। यसलाई हामीले गिफ्ट फ्रम डेप्टर्सबाट आएको गिफ्ट चढ्छ। ब्याड डेट रिकभर 80% मात्र एलाउड भयो, 20% नट एलाउड थिएन, 80% मात्र चढायौँ हामीले। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट 60% वाग्देलको रहेछ, हामीले सिग्देलको क्याल्कुलेसन गरेको भएर 40% राख्यौं। इन्कम जति पर्सेन्ट छ एक्सपेन्सेस त्यही रेशियोमा हुन्छ, त्यसैले एक्सपेन्सेस पनि 30,000 को 40% राखेको छौं। डिप्रिसिएसन 50,000 दिएको थियो, यो एक्ट अनुसार क्याल्कुलेसन गरेको भएको कारणले रिपेयर एक्ट अनुसार क्याल्कुलेसन गर्नुपर्छ। रिपेयरमा हामीले 15,000 दिएको थियो। अब हामीले डिप्रिसिएसन बेस निकाल्यो, डिप्रिसिएसन बेसको 7% र एक्चुअल कम्पेयर गर्यौं। कम्पेयर गर्दाखेरि हाम्रो सानो भनेको 14,000 सानो भयो, व्हिच एभर इज लेस हो। त्यो 14,000 कम भएको कारणले हामीले 14,000 घटायौं। यो ग्रस इन्कमबाट यो एक्सपेन्सेसहरु घटाइसकेपछि हाम्रो आएको चाहिँ नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। यति भन्दै आजको क्लास यही अन्त्य गर्छु। हस्त, धन्यवाद।